जित्ने प्रयास गर्दा गर्दै हार्छ जिन्दगीले, थाहा छैन कति पटक मार्छ जिन्दगीले। जित्ने प्रयास गर्दा गर्दै हार्छ जिन्दगीले, थाहा छैन कति पटक मार्छ जिन्दगीले। खुसी हुने बहानामा भौतारिँदैछ मन, खुसी हुने बहानामा भौतारिँदैछ मन। हेरौँ अझै कति आँसु झार्छ जिन्दगीले, जित्ने प्रयास गर्दा गर्दै हार्छ जिन्दगीले। सफलताका लागि पाइला चाल्दै गर्दा, सफलताका लागि पाइला चाल्दै गर्दा झन झनै दुःख फिरमा पार्छ जिन्दगीले, जित्ने प्रयास गर्दा गर्दै हार्छ जिन्दगीले। ए समय चोट पनि कति दिन्छस् अझै, ए समय चोट पनि कति दिन्छस् अझै। दुःखलाई सुखमा कहिले सार्छ जिन्दगीले, जित्ने प्रयास गर्दा गर्दै हार्छ जिन्दगीले। थाहा छैन कति पटक मार्छ जिन्दगीले। आदरणीय दर्शक श्रोता, गजल अनुरागी स्रष्टा मित्र लक्ष्मी छन्त्यालका यिनै गजल हरफसँगै कार्यक्रम अतीतको डायरीको दैलो उघारे। अतीतको डायरीको पर्खाइमा बसिरहनुभएका तपाईँ सबैलाई हार्दिक स्वागत एवं अभिवादन। तपाईँकै जीवनका भोगाईहरूको सङ्गालो कार्यक्रम अतीतको डायरीको यो नवीन श्रृङ्खलामा म हुँ तपाईँको अन्तरङ्ग आवाजको सहयात्री साथी डम्बर विष्ट। कहीँ घाम कहीँ छाया, कहीँ मिलन कहीँ बिछोड, कहीँ उकालो कहीँ ओह्रालो, कहीँ प्रगति कहीँ दुर्गति त कहीँ हाँसो कहीँ आँसु, मानिसको जिन्दगीको रीत हो। कार्यक्रम अतीतको डायरीमा हामी कहिलेकाहीँ हजार प्रयत्नका बावजुद पनि असफलताको चाङमा पुरिन विवश दुखियाको कथा बोकेर आउँछौँ त कहिलेकाहीँ अप्रत्याशित सफलताले मानिसको जीवनमा भरेको उल्लासको रङ्ग बोकेर आउँछौँ। अतीतको डायरीमा कहिले युद्ध जितेर फर्किएका सिपाहीको गौरव गाथा गुन्जिन्छ भने कहिले मानिसलाई नमिठो पराजयले दिएको चोटमा मुटु दुखेर रोएको व्यथा पोखिन्छ। उतार चढाव, बाङ्गोटिङ्गो र उथल पुथलको आँधी तुफान तय गर्नुपर्छ एक थान मानिसको जीवनले। तिनै उथल पुथल भित्र केरिन्छन् जीवनका कथाहरू र बन्छन् अलिखित दस्तावेजहरू। लेख्न छुटाइएका व्यथाहरू, व्यक्त नगरिएका भुगाईहरू र कतै डायरीको पानामा टिपोट गरिएका कथाहरूको त्रिवेणी हो कार्यक्रम अतीतको डायरी। तपाईँले छोडेका गाउँ बेसी र देउरालीका यादहरू, आफ्ना प्रियजनसँगका मिलन र बिछोडका कथाहरू, आम मानिसले झेल्दै आएका आटो पिठोका व्यथाहरू र एउटा जिन्दगीले तय गर्ने निकै लामो यात्राका सुखद र दुःखद अनुभूतिहरूको सङ्ग्रह पनि हो कार्यक्रम अतीतको डायरी। अतीतको डायरी नियमित रूपमा तपाईँमा आज आओस् भन्ने चाहनुहुन्छ भने हाम्रो हौसलाको लागि यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला। अतीतको डायरीमा मानिसको जिन्दगीका मिलन बिछोड, सुख दुःख, हाँसो आँसु, सफलता वा असफलताका कथा व्यथाहरू निरन्तर पोखिँदै आएका छन्। अतीतको डायरीमा प्रसारण हुने मानिसको जीवनका घुम्ती मोड र उकाली ओह्रालीका कथाहरू वास्तवमै अकल्पनीय हुन्छन्। कहिलेकाहीँ तपाईँको दुःखमा हामी पनि सँगसँगै दुख्छौँ र रुन्छौँ। हामी दुखेर मात्रै रुँदैनौँ, तपाईँको सपना पुरा भएको दिन हामी पनि उत्तिकै उत्साहित हुन्छौँ र उत्सव मनाउँछौँ। मानिसको जिन्दगी जहाँ स्वाभाविक रूपमा हाँसो आँसु, दर्द खुसी, मिलन बिछोड, प्रेम र घृणा जस्ता मानवीय भावनाहरू बग्रेल्ती भेटिन्छन्। आज हामीलाई रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वडा नम्बर 4 जन्मथलो भई हाल वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा बस्दै आउनुभएका हाम्रा प्रिय मित्र हिमाल रसाइलीले पठाउनु भएको संस्मरण प्राप्त भएको छ। अतीतको डायरीको आजको यो बसाइमा अब म ढिला नगरी तपाईँलाई हिमाल रसाइलीको जीवनको कथातर्फ जोड्ने अनुमति चाहन्छु। Hey
अग्ला डाँडा काँडा, कतै नाकै ठोकिएला जस्तो उकालो बाटो, कतै रिङ्गाटा लाग्ने भिर, खोल्सा खोल्सी, पाखा पखेरा र तिनै पखेराको पिँधलाई बाटो बनाएर अनादिकालदेखि बग्दै आएको सानी भेरी, सिस्ने हिमाल, स्यारपुताल र झारमारेको चिसो हावा, यस्तै र यिनै प्राकृतिक सम्पदाले भरिएको ठाउँ छ रुकुम पश्चिमको बाँकीकोट। कहिले काहीँ स्मृतिमा विगतका यादहरू ठोकिन आउँछन् र मलाई चिमुठेर जान्छन्। म एक तमासले टोलाउँछु र आफ्नै स्मृतिको गर्भभित्र लुकेका यादहरूको सयर गर्छु। सबै मानिसका आफ्नै यादहरू भए जस्तै मेरा पनि आफ्नै यादहरू, भोगाइहरू र कथाहरू छन्। आजभोलि म आफ्नै मस्तिष्कको अनन्त पोखरीभित्र डुबुल्की मार्छु। आफ्नै यादहरूमा सयर गरिरहँदा स्मृतिको पोखरीभित्र डुबुल्की मार्दै जाँदा थुप्रै तिता मिठा यादहरू मानसपटलमा ओहोर दोहोर गर्न आइपुग्छन्। विगतका आफ्नै कथाहरूलाई फर्किएर हेर्दा मानिसको वर्तमान कहिलेकाहीँ रोमाञ्चक बनिदिँदो रहेछ। आजसम्म त्यस्तो पछुतो लाग्ने गरी जीवनमा केही बिगारिएको छैन, तर विगतको दिनमा समाजमा चलेको जोखिमको हुरीभित्र आफैलाई घुमिदिएका घटनाहरू सम्झदा आजभोलि मनभित्र एउटा अजीबको भाव पैदा हुन्छ र आफ्नै यादहरूलाई पटक पटक कोट्याउन मन लाग्छ। म एउटा विपन्न दलित परिवारमा जन्मिएको मान्छे। म वर्गीय समाजले सिर्जना गरेका सबै खालका खाडलहरू नाघेर यहाँसम्म आएको छु। आफ्नै जीवनका कथाहरूलाई फर्किएर हेर्दा बालापनका यादहरू सारथी बन्न आउँछन्। आज म तपाईँलाई मेरा तिनै यादहरू सुनाउँदैछु। कुरा 2058 सालतिरको हो। त्यति बेला नेपालमा माओवादी जनयुद्धको विकास र विस्तार तीव्र रूपमा हुँदै गएको थियो। हाम्रो गाउँघरमा माओवादी कार्यकर्ता बाक्लो रूपमा आउने जाने गर्दथे। कहिलेकाहीँ गाउँमा जनवादी कलाकारहरूले सांस्कृतिक कार्यक्रमको आयोजना पनि गर्थे। यस्ता खालका कार्यक्रमहरू प्राय रातको समयमा हुन्थे। माओवादी सम्बद्ध कलाकारहरूले गाउने जोसिलो गीत र प्रस्तुत गर्ने नृत्यले हाम्रो बाल मस्तिष्कमा गहिरो छाप छोड्दथ्यो। यस्ता कार्यक्रमले मेरो मनभित्र नयाँ जोस, जाँगर र उत्साह पैदा गर्थ्यो। राम्रोसँग किशोरावस्थामा समेत प्रवेश नगरेको म नजानिदो तरिकाले माओवादी आन्दोलनतर्फ आकर्षित हुँदै गएको थिएँ। माओवादी आन्दोलन किन चलिरहेको छ, यसको उद्देश्य के हो, कहाँसम्म पुगेपछि यो आन्दोलन रोकिन्छ जस्ता प्रश्नहरूसँग मलाई कुनै सरोकार थिएन। न मैले मार्क्सवाद बुझेको थिएँ, न प्रचण्ड पत्नै। मलाई जनवादी कलाकारहरूका जोसिला गीतहरूले जुरुक्कै उठाउँथ्यो। बगेको नदी सुकेको कहाँ छ र, जनयुद्ध हाम्रो रोकेको कहाँ छ र, सामन्ती सत्ता टिकेको कहाँ छ र, माओवादीले लडाईँ हारेको कहाँ छ र। जनकलाकारहरू यस्तै यस्तै शब्दहरूलाई जोसिलो लयमा पस्कन्थे। म भने तिनै लयका तरङ्गहरूमा बगिरहन्थे। यस्ता कार्यक्रमकै बीचमा माओवादी कार्यकर्ताको भाषण पनि राखिएको हुन्थ्यो। उनीहरू बन्दुकको बलमा टिकेको सत्तालाई बन्दुकको नालले नै ठिक पार्नुपर्छ, अधिकार मागेर होइन खोसेर लिनुपर्छ, मानिस मानिसको बीचमा हुँदै आएको भेदभाव र असमानताको जरो उखेलेर फ्याँक्नुपर्छ, यहाँ कोही पनि नीच कोही पनि उँचो हुन सक्दैन, सबैले समाजमा शिर ठाडो पारेर बाँच्न पाउनुपर्छ जस्ता थुप्रै कुराहरू गर्थे र कुँजिएर बसेका हामीलाई उठ्न र दौडन प्रोत्साहित गर्दथे। तीन ताका मलाई माओवादी आन्दोलन बिछट्टै मन पर्न थालेको थियो। माओवादी कार्यकर्ताहरूले देखाउने आत्मीयता, उनीहरूसँग भेट हुँदा मिलाउने दरिलो हात साँच्चीकै लोभलाग्दो हुन्थ्यो। राजनीति नबुझे पनि म यस्तै सामान्य कुराहरूले गर्दा माओवादीप्रति आकर्षित हुँदै गएको थिएँ। कहिलेकाहीँ गाउँमा माओवादी जनसेनाहरूले पनि प्रवेश गर्थे। एउटै ड्रेस लगाएका, हात हातमा विभिन्न थरीका बन्दुक समातेका, पिठ्यौमा बन्दोबस्तीका सामानहरू बोकेका उनीहरू रिसाएको काली नदी झैँ आफ्नै लयमा कुदिरहेका देखिन्थे। यस्तो देख्दा किन हो कुन्नी खुसीले मेरो खुट्टा भुइँमै हुँदैनथ्यो। एकपटक हाम्रो गाउँमा जनमिलिसियाको टिम आएको थियो। म जम्मा 4 कक्षामा पढ्दै थिएँ। माओवादी प्रतिको आकर्षण र मनको रहरका कारण मैले आफूलाई माओवादी आन्दोलनमा होमिदिएँ। हिजोसम्म गाउँको स्कुलमा जम्मा 4 कक्षामा पढ्ने फुच्चे केटो म त्यस दिनदेखि माओवादी आन्दोलनको एउटा सिपाही भएको थिएँ। मलाई कसैले माओवादी आन्दोलनमा जानै पर्छ भनेर करकाप गरेको थिएन। माओवादी कार्यकर्ताले बरु उल्टै तिमी सानै छौ, अलि ठुलो भएपछि जानुपर्छ भनेर सम्झाउने प्रयत्न गरेका थिए।
तर मैले मानिन र उनीहरूको पछि लागेर जनयुद्धमा सहभागी बने। त्यति बेला मेरो बुवा आमा इन्डियातिर बस्नुहुन्थ्यो भने म हजुरबुवा र हजुरआमासँग बाँफीकोटको घरमा बस्थेँ। बुढा भएका हजुरबा र हजुरआमाको आँखा छलेर म घरदेखि भागेको थिएँ। मैले घर छोडेपछि मेरो हजुरबुवा र हजुरआमा मलाई खोज्न भन्दै थुप्रै ठाउँमा पुगिसक्नु भएछ। मान्छेले खोजेको बेला घरमा पालेको कुखुरा त भेटिँदैन भने म त झन् भूमिगत जीवन बिताइरहेका माओवादी जनसेनाको सदस्य थिएँ। त्यति बेला म सजिलै भनेको बेला भेटिने कुरै भएन। घर छाडेपछि म जनमिलिसियाको टिमसँगै सिमली पुगेको थिएँ। अब मैले सैन्य अनुशासन र नियम पालना गर्नुपर्ने भएको थियो। मैले छोटो समयको लागि भए पनि शारीरिक अभ्यास र राजनीतिक प्रशिक्षणमा जोडिने मौका पाएँ। हामीलाई आफ्नो सुरक्षाको लागि के गर्ने, दुश्मनसँग जम्का भेट भयो भने आफूलाई कसरी जोगाउने, दुश्मनमाथि आक्रमण गर्नुपर्ने अवस्था आएमा कसरी आक्रमण गर्ने जस्ता कुराहरू सिकाइन्थ्यो। कमान्डरले सिकाएका सिपलाई पछ्याउँदै म आफ्नो कर्तव्य पुरा गर्न तल्लिन्थेँ। त्यति बेला मेरो हातमा एउटा ग्रेनेड थमाइएको थियो। म त्यही ग्रेनेड बोकेर रातको समयमा ड्युटी गर्न जान्थेँ। पुग नपुग 1 वर्षको समय मैले यसरी नै बिताएँ। पछि 2059 सालतिर माओवादी र सरकार बीच वार्ता हुने भयो। शान्ति वार्ताका क्रममा माओवादीले देशैभरि सदरमुकाम केन्द्रित खुला जनसभा र अन्य कार्यक्रमहरूको आयोजना गरेको थियो। यही क्रममा रुकुम सदरमुकाम खलङ्गाको सल्ले विमानस्थलदेखि तलको भागमा पार्टीले खुल्ला सभाको आयोजना गर्यो। त्यो कार्यक्रममा सभालाई सम्बोधन गर्न डाक्टर बाबुराम भट्टराई आउने हल्ला थियो। जनमिलिसियाको टिम सल्लेको सभास्थलमा तैनाथ गरियो। म पनि जनमिलिसियाकै टिमको पछि लागेर सल्ले पुगेको थिएँ। पछि त्यो जनसभालाई सम्बोधन गर्न डाक्टर बाबुराम भट्टराई आएनन्। त्यहाँको सभालाई देव गुरुङले सम्बोधन गरे। जनसभा चलिरहेको थियो। त्यही बेला मलाई गाउँको एकजना दिदीले भेटाउनु भयो र उहाँले मलाई घर लिएर आउनुभयो। म माओवादी आन्दोलनमा लागेको मान्छे। देश दुनियाँ बदल्ने सपना थियो। संकल्प पनि ठुलै थियो। मैले पनि अरूले जस्तै मुठ्ठी उठाएर जीवनको अन्तिम क्षणसम्म देश र जनताको लागि लडिरहने कसम खाएको थिएँ। त्यत्रो सपना र संकल्प बोकेर हिँडेको म जस्तो मान्छेको हालत भने हेरिसक्नु थिएन। जाडो र धुलोले गर्दा ओठ पटपटी फुटेको थियो। हात र खुट्टाको कुर्कुचा फाटेर खस्रो भएका थिए भने एउटा सर्ट पकेट च्यातिएको नीलो प्यान्ट र चप्पल लगाएको थिएँ। आफ्नै हालत त त्यस्तो भएको म बिचराले बदल्न त के देश बदल्थे र। तैपनि मनको रहर र सपना भने ठुलै थियो। मेरो त्यति बेलाको हालत र जोस सम्झँदा आजभोलि मन भने खुब हाँसो उठ्छ। मलाई सभास्थलमा दिदीले भेटाएपछि सजिलै कन्भिन्स गर्नुभयो र म दिदीको पछि लागेर लुरु घर गएको थिएँ। म घर जाने बेलासम्म बाँफीकोटमा मेरो घर नजिकै सेनाको ब्यारेक बसिसकेको थियो। माओवादीसँग हिँडेको मलाई घर नजिकै सेनाको ब्यारेक बसेको थाहा पाएपछि त्यहाँ बस्न निकै डर लाग्यो। अन्ततः म मेरो बुवाको पछि लागेर इन्डिया गएँ। इन्डियामा केही समय आफन्तको घरमा बसेपछि म फेरि आफ्नै घर नेपाल फिर्ता भएँ। नेपाल आइसकेपछि मलाई मेरो हजुरबा र हजुरआमाले बाँफीकोटकै भुवा टाकुरा स्कुलमा भर्ना गरिदिनु भयो। केही समय भुवा टाकुराको स्कुलमा पढेपछि म वीरेन्द्र उच्च माध्यमिक विद्यालयमा कक्षा 7 मा भर्ना भएर पढ्न थालेँ। कहिले यता कहिले उता बरालिँदै मेरो पढाइले आफ्नो लय गुमाइसकेको थियो। मैले मनमनै सोचेँ, यसरी लय गुमाएको पढाइ र बरालिएको जिन्दगीले आफ्नो गन्तव्य कसरी भेट्न सक्ला। एक मनले भन्यो, फेरि हिटकेटा माओवादी सेनामा, अब पढेर पार लाग्दैन। 2063 को सुरुतिर म फेरि माओवादी पार्टीको जनमुक्ति सेनामा सामेल भए। त्यतिन्जेलसम्म तात्कालीन 7 राजनीतिक दल र माओवादी बीच कार्यगत एकता भएपछि जनआन्दोलन 2062-63 सफल भइसकेको थियो। जनआन्दोलनको बलमा पुनस्थापित प्रतिनिधि सभाबाट गठन भएको सरकार र माओवादी बीच भएको वार्ताले सकारात्मक मोड लिएपछि जनमुक्ति सेनालाई ब्यारेकमा राख्न माओवादी सहमत भयो। देशका विभिन्न ठाउँमा 7 वटा मुख्य र 21 वटा सहायक शिविर बनाएर हामीलाई राख्ने व्यवस्था मिलाइयो। त्यसपछि हामी सबै केन्द्रीकरण भएर ब्यारेकमा बस्न थाल्यौं। जनमुक्ति सेनालाई शिविरमा राखेपछि शिविरभित्रका कथा व्यथाहरू पनि प्रशस्त छन्। शिविरभित्रै जनसेनाका कमान्डरहरू आफ्नो आदर्शबाट च्युत हुन थालिसकेका थिए। उनीहरू अनेक खुरापात गरेर निजी सम्पत्ति कमाउने, लुगी छिपी जाँड रक्सी खाने, तास खेल्ने जस्ता काममा सरिक हुन थालेका थिए।
थुप्रै राजनैतिक अन्योलताको बीचबाट माओवादी संविधान सभाको चुनावमा हुमियो। 2064मा भएको त्यो चुनावमा माओवादीले अप्रत्याशित मत प्राप्त गर्यो। एमाले कांग्रेस जस्ता ठूला भनिएका पार्टीहरूको आकार खुम्चिएर चाउरिएको मरिच जस्तै भयो। यदि माओवादीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीको माग राखेर मिश्रित निर्वाचन प्रणालीमा सहमति नगरेको भए माओवादी एक्लैले झण्डै स्पष्ट बहुमत हासिल गर्ने रहेछ। हिजो माओवादीले जुन वर्ग समुदायको लागि ज्यान हत्केलामा राखेर लडेको थियो, आज त्यही वर्गले एमाले, कांग्रेस, राप्रपा र अन्य विचारविहीन शक्तिको चाकडी गरेको देख्दा उदेक लागेर आउँछ। कहिले काहीँ सोध्छु, नेपाल साँच्चीकै सतीले सरापेको देश हो कि क्या हो? जसले अरूको भलो चिताउँछ त्यही व्यक्ति वा शक्ति पटक पटक विघटनको नजिक पुग्छ। एक पटक मात्र होइन, नेपालमा पटक पटक यस्तो भएको छ। 64मा सम्पन्न भएको संविधान सभा निर्वाचनबाट प्रत्यक्षतर्फ 120 र समानुपातिक तर्फ 100 सिटमा विजय हासिल गर्दै माओवादी सबैभन्दा ठूलो दलको रूपमा स्थापित भयो। मिश्रित निर्वाचन प्रणालीमा सहमति गरेका कारण माओवादी एक्लैले सरकार बनाउने बहुमत प्राप्त गरेन। त्यसपछि माओवादी र एमाले मिलेर सरकार बनाए। एमालेको सहयोगमा बनेको प्रचण्ड सरकार तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालसँगको टसलका कारण 9 महिनामै ढलेर नेपालको राजनीतिमा फेरि अर्को कोर्स सुरु भयो। समय बित्दै गयो। नेपालको राजनीतिमा यसबीचमा थुप्रै उतार चढावहरू आए। हामीलाई केन्द्रीकरण गरेर ब्यारेकमा राखिएको थियो। म रोल्पाको दहवनमा रहेको जनमुक्ति सेनाको डिभिजन स्तरको ब्यारेकमा करिब 6 वर्ष जति बसेँ। त्यो 6 वर्षको बीचमा मुलुकले प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल हुँदै डाक्टर बाबुराम भट्टराई गरेर 4 जना प्रधानमन्त्री फेरिसकेको थियो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा सेना समायोजनको विषय जोडतोडले उठ्न थालेको थियो। जनमुक्ति सेनाका ब्यारेकहरूमा चरम निराशा छाउन थालेको थियो। ठूलो संख्याका जनमुक्ति सेनाहरू ब्यारेकसँग कुनै समन्वय नगरी सम्पर्कविहीन हुन थालेका थिए। जनमुक्ति सेना राजनैतिक उद्देश्य र विचारबाट लैस भएको सेना थियो। माओवादी भित्रको मोहन वैद्य समूह जनमुक्ति सेनालाई अपमानजनक तौरले नेपाली सेना वा अन्य सुरक्षा निकायमा गाभ्नु हुँदैन भन्ने पक्षमा थियो भने प्रचण्ड बाबुराम समूह राजनैतिक उद्देश्य पूरा गर्न तयार पारिएको हतियारधारी संगठनलाई धेरै लामो समय राख्नु हुँदैन भन्ने पक्षमा देखिन्थे। त्यसबेला सरकारी सुरक्षा निकायभित्र जनमुक्ति सेनाको ब्यारेकभित्र दर्ता नगरिएका हतियारहरू पनि छन् भन्ने हल्ला रहस्यमय ढङ्गले चलाइएको रहेछ। 2068 सालतिरको कुरा हो। मलाई ठ्याक्कै दिन र महिना याद भएन। नेपाली सेनाको फौज हात हतियार सहित जनमुक्ति सेनाको ब्यारेकभित्र प्रवेश गरेर शान्तिपूर्ण तरिकाले जनमुक्ति सेनाका सबै ब्यारेक र हात हतियार आफ्नो नियन्त्रणमा लियो। त्यसपछि सेना समायोजनको काम सुरु भयो। नेपाली सेनामा समायोजन हुन इच्छुक साथीहरूले समायोजन रोज्नुभयो भने समायोजनमा जाने इच्छा नभएका साथीहरूले स्वैच्छिक अवकाश रोज्नुभयो। नेपाली सेनाले नयाँ भर्ना लिए जसरी सबै प्रक्रिया पूरा गरेर मात्र समायोजन गर्ने विषय मलाई फिट्टिकै मन परेको थिएन। किनकि हामी पहिले नै रेगुलर आर्मी थियौँ। फेरि तालिम लिनुपर्ने, छाती नाप्नुपर्ने कुरा मेरो स्वाभिमानले स्वीकार्न गाह्रो मानेको थियो। त्यसकारण अधिकांश साथीहरूले झैँ मैले पनि स्वैच्छिक अवकाश रोजेँ। अवकाशमा आउँदा हामीलाई आफ्नो तह अनुसार एकमुष्ट 5 देखि 8 लाख रुपियाँसम्म दिएको थियो। म जनमुक्ति सेनाबाट सधैँको लागि घर फर्किएको थिएँ। त्यतिका वर्षपछि घर फर्किँदा घरको समस्या भने जस्ताको तस्तै थियो। उही गरिबी, उही बेरोजगारी र उही जिम्मेवारी सब थोक यथावत थियो। बुढापाकाले राजाको कान्छो छोरा भएर नजन्मिनु, रैतीको जेठो छोरा भएर नजन्मिनु भन्छन्। देशमा विद्यमान बेरोजगारी र घरको निम्न आर्थिक अवस्थाले अब मलाई दिनरात पिरोल्न थालेको थियो। घरको जेठो छोरा भएर पनि होला घरको जिम्मेवारी मेरो काँधमा आएको थियो। भाइ बहिनीहरू सानै थिए। घरमा आमा मात्र हुनुहुन्थ्यो। बुवा इन्डियादेखि घर नआएको धेरै वर्ष भइसकेको थियो। मेरो मनको पानाभित्र हजारौं कथाहरू लेखिएका छन्। हृदयको कुनामा अनेकौं व्यथाहरू गाडिएका छन्। एउटा विपन्न परिवारको युवाले भोग्नु परेका व्यथाहरूको सचित्र वर्णन गर्ने कला मसँग छैन। अवकाशमा निस्किएपछि मलाई दिनदिनैका सामान्य समस्याहरूले सताउन थालेका थिए। ती समस्याबाट मुक्ति पाउन अन्ततः मैले देश छोड्नै पर्ने भयो। त्यसपछि मैले मलेसियाको भिसा लगाएर वैदेशिक रोजगारको लागि मलेसिया आएँ। आज म मलेसिया आएको पनि 9 वर्ष पुग्न आँटेको छ।
मलेसिया आएपछिका 9 वर्षका भुगाईहरू पनि अनेकौं छन्। अर्काको मुलुकमा सजिलो कहाँबाट हुन्थ्यो र रहर नहुँदा नहुँदै पनि थुप्रै बाध्यता र समस्याले गर्दा यति लामो समयसम्म विदेशमै भासिएर बस्नु परेको छ। जोरी पारीको नजरमा केही गरेर देखाउने भन्ने तृष्णाले मलाई अझै घर फर्कन दिएको छैन। मैले जनमुक्ति सेनाको ब्यारेकमै रहँदा रोल्पाको बाल कल्याण उच्च माविबाट एसएलसी उत्तीर्ण गरेको थिएँ, तर विविध कारणले गर्दा उच्च शिक्षा पढ्न सकिन। कहिलेकाहीँ एकान्तमा टोलाउन पुग्छु र सोध्छु मेरो जिन्दगी पनि कति साह्रै कृतज्ञ रहेछ। आजसम्म गरेका कुनै पनि काममा चित्त बुझ्ने गरी सफलता हात पार्न सकिएको छैन। मैले मेरो जीवनमा न बुवाको माया पाउन सकेँ, न बुवालाई गाह्रो साह्रो पर्दा साथ दिन र सेवा गर्न सकेँ। मेरो बुवा प्रायजसो इन्डियामै बस्नुहुन्थ्यो। वर्षौं बित्दा पनि बुवाको लागि घर आउने साइत जुर्दैनथ्यो। बुवाको यही आदतको कारण मेरो बुवासँग भेट नभएको 15-16 वर्ष जति भइसकेको थियो। जनमुक्ति सेनाबाट अवकाश लिएपछि म बुवालाई नभेटिकनै मलेसिया आएँ। म मलेसिया पुगेको केही समयपछि मेरो बुवाको इन्डियामै मृत्यु भएछ। बुबाको आदत जे जस्तो भए पनि बुवा त आखिर बुवा नै हुनुहुन्थ्यो। उहाँको साथ पाउन नसके पनि मेरो शिरमा बुवाको आशीर्वादको हात छ भन्ने बुझाइले म भित्र ठुलो आत्मबल पैदा हुन्थ्यो, हौसला प्राप्त हुन्थ्यो। तर त्यो दिनदेखि मसँग बुवाको आशीर्वाद पनि बाँकी रहेन। परदेशको बसाई 12 घण्टाको काम र बुबाको मृत्युले दिएको पीडाले मलाई आज पर्यन्त चिमुठिरहेको छ। बुबाले छोडेर गएपछिका थुप्रै दिनहरू मैले काकाकुल बनेर बिताएको छु। बुबाको मृत्युपछि आमा, भाइ र बहिनीहरूलाई सम्झिएर भए पनि मैले निरन्तर कठोर मेहनत गरेँ। मेरो ज्यान परदेशमा भए पनि मेरो मनले प्रत्येक क्षण आमा, भाइ र बहिनीहरूलाई देखिरहन्थ्यो। म आफ्नो जिम्मेवारी र कर्तव्यबाट च्युत भएँ भने मेरो आमा, भाइ, बहिनीको बिचल्ली हुन्छ र शत्रु बैरीलाई रमाउने बाटो खुल्छ भन्ने त्रासले मलाई निरन्तर खेदिरहन्थ्यो। आज मसँग बुबाको साथ र आशीर्वाद नभए पनि आकाशका अनगिन्ती ताराहरूको भिडमा कतै लुकेर बुबाले मलाई परिस्थितिसँग जुझ्ने शक्ति र हौसला प्रदान गरिरहे झैँ लाग्छ। एउटा ठुलो हिम्मत र हौसला बोकेर आज म खाडी मुलुकमा पसिना बगाइरहेको छु। अब त भाइहरू पनि ठुला भइसकेका छन्। उनीहरू पनि आफै कमाउने भएका कारण घर परिवारको बोझ केही हल्का भए जस्तो महसुस हुन थालेको छ। यो दुनियाँमा सबैभन्दा ठुलो पैसा रहेछ। समयले कालान्तरमा यो कुरा आफै पुष्टि गरेको छ। हिजोका दिनहरूमा सँगै हिँड्ने, सँगै डुल्ने र खेल्ने साथीहरू आज बोल्न समेत गाह्रो मानेको देख्दा म अचम्मित हुन्छु। हिजो हामी लङ्गौटिया यार थियौँ, तर आज अचानक अमेरिकाको हरियो डलरले मेरा केही प्रिय साथीको हैसियत ह्वात्तै बढाइदियो। हरियो डलरले मान्छेको मनभित्रको मानवता मारिदिन सक्ने रहेछ। मस्तिष्कको कुनै कुनामा सुसुप्त अवस्थामा लुकेको अभिमान र आडम्बर जुरुक्कै उठाइदिने ताकत हरियो डलरसँग हुने रहेछ। मेरो साथीको निम्ति आज म खाडीको भुइँमा खसेको धुलो समान भएको छु। हरियो डलरको ताकत पनि अचम्मैको हुने रहेछ। मेरो साथीको हरियो डलरको वैभवले म जस्तो खाडीको जमिनमा खसेको धुलोलाई जतिसुकै व्यङ्ग्य गरोस्, जतिसुकै आडम्बर र अभिमानको बुटले कुल्चने प्रयत्न गरोस्, मलाई त्यसले कुनै असर पार्ने छैन। आफ्नै हौसलाको पखेटाले उडान भरेको म जस्तो भुइँ मान्छे फेरि पनि सङ्कल्प गर्न तयार हुनेछु र धुलो टकटक्याउँदै उठ्नेछु। पुग्नु नै कहाँ छ र हतारमा, पुग्नु नै कहाँ छ र हतारमा, थुनेर मनका रहर कारागारमा। गगनमा पुगेको बादल पनि, त्यो गगनमा पुगेको बादल पनि पानी बनी झर्नु पर्छ बजारमा। पुग्नु नै कहाँ छ र हतारमा। घमण्ड नगर्नु बल बुद्धि र पैसाको, घमण्ड नगर्नु बल बुद्धि र पैसाको, यी सबको कुनै मूल्य हुँदैन प्यारमा। पुग्नु नै कहाँ छ र हतारमा, थुनेर मनका रहर कारागारमा। यो भुगाईका साक्षी हिमाल रसाइलीको जीवनको यो कथाले न्यून आय स्रोत भएको परिवारका बेरोजगार युवाहरूको प्रतिनिधित्व गर्छ। प्रिय मित्र हिमालजी, यो कथा तपाईको मात्र कथा होइन। यो कथा नेपाल जस्तो मुलुकमा जन्मिएका हजारौं लाखौं युवाहरूको पनि कथा हो।
मानिस भएर जन्मिनुको अर्थ भनेकै चुनौतीको सामना गर्न तयार भएको मन्जुरीनामा दिनु हो। यो भूगोलमा चुनौती कसको जीवनमा छैन र? मानिसहरूको भिडबाट अलि पर गएर हेर्ने हो भने पनि चराचुरुङ्गीहरू, जीव जनावरहरू, किरा फट्याङ्ग्राहरू सबैले आफ्नो जीवनको भारी बोकेका देखिन्छन्। उनीहरूले पनि आफ्नो अस्तित्वको लडाईँ लडिरहेकै छन्। अतीतको डायरी मार्फत हामी कामना गर्छौँ तपाईको जीवनमा आत्मिक सन्तुष्टि, मानसिक शान्ति र आर्थिक समृद्धि छिट्टै नै फर्कियोस्। तपाईको जिन्दगी नदीको सफा पानीको माछा जस्तै सलल बग्न सकोस्। प्रिय दर्शक, आदरणीय श्रोता, हामी कार्यक्रम अतीतको डायरीको आजको बसाइको अन्ततिर आइसकेका छौँ। आजको हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईँको जीवनका भोगाइहरूलाई तपाईँ पनि हामी मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने आफ्नो संस्मरण वा कथा लेखेर हामीलाई bistambar076@gmail.com मा इमेल गर्नुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर दिनुभएको साथको लागि तपाईँलाई विशेष धन्यवाद। अनि कार्यक्रम अतीतको डायरीको आजको अङ्कको लागि आफ्नो जीवनको भोगाई हामीलाई उपलब्ध गराउनुहुने रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वडा नम्बर 4 घर भई हाल वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा रहँदै आउनुभएका प्रिय मित्र हिमाल रसाइलीलाई अत्यन्त ठुलो सम्मान सहित अनन्त साधुवाद। कार्यक्रम अतीतको डायरीको अर्को श्रृङ्खलामा तपाईँलाई भेट्न फेरि पनि आउने नै छु। आजको लागि तपाईँसँग छुट्टिने अनुमति चाहन्छु। नमस्कार, शुभरात्रि।